यसको खुट्टा पनि पहिला सुरुमा यसलाई म भिराइदिन्छु अनि यसलाई म छोड थाउँ ल प्रेमले ताली जोड्ने पर्दैन भयो ताली पड्काउनुहोस् भनेको त नाइट बसको हरन जस्तो ट्याटाएर टुटु ट्याटाएर प्लस अब यसलाई चुरोड तर्की दाजु हिजोसम्म सूर्य चुरोड तान्थ्यो सूर्य चुरोड कहिले भाउ बढेको छ 20 रुपियाँ लिन्थ्यो भने 25 रुपियाँ लिन थालेको छ त्यही भएर 5 रुपियाँ पाइलट चुरो अब यसले ताने त्यहाँ ल ताली पठाइदिनु जोडले एक ताली तर एउटा कुरा सल्काइदिउँ मलाई सल्काइदिएको तान्नेले हो मैले होइन हेर्नुहोस् लो हेर्नुहोस् सुरोट मैले सल्काइदिएँ अब यसले तान्न सुरु गर्छ ल ताली पड्काइदिउँ त फोका फोका धुवा निकालिदिउँ ताली पड्काइदिनुहोस् अलि अगाडि हेर्नुहोस् माथि माथिबाट उडेको छ त्यो धुवा हुन्छ हेर्नुहोस् पछाडिबाट उयाँबाट फ्याल्छ 50 ग्राम त्यो एकपट्टिबाट अनि उयो दुलोबाट फ्याल्छ 50 ग्राम हेर्नुहोस् कति मजाले 100 ग्राम धुवा फ्याल्छ आइस्ते मरोसम्म पहिला सुरुमा अब यताबाट यसले चुरोट तान्छ यताबाट उयो साँपलाई बाहिर निकालौँ है हेर्नुहोस् यही साँप हो हेर्नुहोस् यही साँपलाई हेर्नुहोस् समातेको मैले चितवनको जङ्गल मलाई डर लाग्छ यसलाई नै समातेको मैले चितवनको जङ्गल निकालेर देखाउँछु यसलाई समात्दाखेरि दाजुभाइ यसलाई समात्दाखेरि दुईवटा ग्लासले पढिदिने दुईवटा मरेको मान्छेलाई टोकेर फुत्रुकै पारिदिएको दुईवटा मरेको मान्छेलाई टोकेर कसरी खोज्दैन छुदो देख्यो त भागिहाल्छ अब यसलाई म निकालेँ सब अब हेर्दा हेर्दै चिउँदो बन्छ यसलाई मैले चिउँदो बनाउन सकिनँ भने मेरो पोलिरहेको जिब्रो काटेर यही जमिनमा पुर्दिनुहोस् बाउ पनि अवश्य एउटा जिब्रो पनि अवश्य एउटा हेर्नुहोस् ल ताली पड्काइ त्यसलाई चिउँदो बनाइदिनु सबैले पड्काइदिनुहोस् अब यहाँबाट म तर एउटा कुरा कतिपय एकले के सोच्नु भएन जादुवाला भाइ बाठो मैले नै यो रबरको साँपको मानि गरेको होला खल्तीमा हात हाले जस्तो गर्छ रिमोट दबाउँछ अनि यसलाई चल्यो चल्यो भन्छ माफ गर्नुहोला मैले यसमा केही लुगाएको छैन नपताए म 2-4 जनालाई चेक गर्न पनि दिन्छु ल ताली पठाइदिन्छु हजुरले हेरिदिनुहोस् त यसमा मैले केही लुगाएको छु रबर हो यता कसैले हेरिदिनुहोस् हेरिदिनु हेर्नु नतन कहाँ छुटिहाल्छ हेरिदिनुहोस् केही लुगाएको छ यहाँ छुटिरहनुहोस् त कपडा छ कपडा कपडा छ अरू केही त लुगाएको छैन हजुरलाई समाता डर लागेको छ कि छैन यो लबर सामान के डर यो डर लागेको छैन के डर दाइले भात खानु भएको छ कि छैन भात खाएर भात खानु भएको अलिक ठुलो स्वरले बोल्नुहोस् है ल सिधा गर्नुहोस् न नि दाइ डर त लागेको छैन नि छैन लाज लागेको छ कि छैन के को लाज लाग्यो एकैछिन तपाईँले 2 मिनट यसरी सिधा गरिदिन सक्नुहुन्छ ल हात सिधा गर्नुहोस्
च्याप्पै पक्रिन्छ सिधा गर्नु अलिकति अब यो